सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 5 गते बुधबार, फेब्रुअरी 17 तारिक सन् 2021, नेपाल सम्वत 1141 माघ शुक्ल पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। भागरथी बलात्कार र हत्याका अभियुक्त पक्राउ, उनकै सहपाठी संलग्न रहेको खुलासा। राजस्व छली र आर्थिक अपराध धमाधम बाहिरिँदै इन्धनको मूल्य अचाकली बढ्यो। ऐनका दफा निलम्बन गरेर सहुलियत दरमा कोरोना विरुद्धको खोप किन्दै सरकार। कोभिडले शैक्षिक सत्र लम्बियो। विपन्नको छात्रवृत्ति जोखिममा, अब 10 कक्षामा पनि फरक विद्यालयमा भर्ना पाइने। नेकपाका दुवै समूहलाई आधिकारिकता नदिने गरी छलफल चलाउँदै निर्वाचन आयोग। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई अन्तिम चरणमा। वैधानिकता सङ्कट टार्न बाधा अड्काउ फुकाउ खोज्दै काङ्ग्रेस। विश्व स्वास्थ्य संगठनद्वारा एस्ट्राजेनेकाको खोपलाई मान्यता। कोरोना भाइरस बारे अध्ययन गर्न वुहान पुगेको अनुसन्धान टोली फर्कियो। भारतमा जारी किसान आन्दोलन समर्थकप्रति मोदी सरकार आक्रामक। र राष्ट्रिय महिला लीग फुटबलमा चौदण्डी गढी माथि चन्द्रपुर नगरपालिकाको जित। कुस्ती प्रतियोगितामा नेपाली सेनालाई 2 स्वर्ण। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले बैतडीका किशोरीको बलात्कार र हत्यामा संलग्न रहेको पक्राउ परेको प्रसङ्ग। बैतडीका किशोरी भागरथी भट्टको बलात्कार र हत्यामा संलग्न 1 जना पक्राउ परेका छन्। प्रहरीले उनकै सहपाठीलाई पक्राउ गरेको हो। घटनाको 13औं दिन हिजो प्रहरीले उनलाई पक्राउ गरेको र आरोपी युवाले बलात्कार हत्या स्वीकार गरेको प्रहरीले जानकारी दिएको छ। भागरथीको छिमेकी समेत रहेका उनको विवरण भने आज मात्रै सार्वजनिक गर्ने प्रहरीका एक उच्च अधिकारीले केही बेर अगाडि CINलाई जानकारी दिनुभयो। प्रहरीका अनुसार सुरुमा भागरथीलाई सानो भिरबाट लडाइदिएको र घाइते अवस्थामा बलात्कार गरेको बयान दिएको छ। भागरथीको बलात्कार समेत भएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरिसकेको छ। त्यसै दिन विद्यालयबाट फर्किँदा बाटोमा बलात्कार तथा हत्या गरेको उनले स्वीकार गरेको आजै ती व्यक्तिलाई सार्वजनिक गर्ने सुदूरपश्चिम प्रहरीका प्रवक्ता SSP मुकेश सिंहले जानकारी दिनुभयो। स्थानीय सनातन धर्ममावि कक्षा 12 मा पढ्ने भागरथी 21 माघमा विद्यालयबाट फर्किँदा सम्पर्कविहीन हुनुभएको थियो। अर्को दिन स्थानीय लवलेक जंगलमा उहाँको शव भेटिएको थियो। छिमेकी 2 परिवार बीचमा पुरानो रिसिबी रहेको र त्यसैको बदला लिन छोरीलाई बलात्कार गरेको बयान आरोपीले दिएका छन्। भागरथीको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीय विद्यार्थीले गरेको प्रदर्शनमा आरोपी पनि सहभागी हुँदै आएका थिए। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिमका प्रहरी प्रमुख DIG उत्तम सुवेदी 10 दिनदेखि घटनास्थल बैतडीको दोगडा केदारमै हुनुहुन्थ्यो। सुदूरपश्चिम सरकारले भागरथीको परिवारलाई 5 लाख राहत दिने हिजो घोषणा समेत गरेको छ। अब कोरोना खोपको प्रसङ्ग। सरकारले ऐनको दफा निलम्बन गरेर खोप किन्ने तयारी गरेको छ। सरकारले रकम भुक्तानी, बैंक ग्यारेन्टी र धरौटी सम्बन्धी सार्वजनिक खरिद ऐन 2063 का व्यवस्था लागू नहुने निर्णय गर्दै सिरम इन्स्टिच्युट अफ इन्डियाबाट
कोरोना विरुद्धको खोप खरिद गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले हिजो 4 अमेरिकी डलरका दरमा 20 लाख डोज खोप खरिद प्रक्रिया अगाडि बढाउन स्वास्थ्य सेवा विभागलाई अख्तियारी दिने निर्णय गरेको छ। फेब्रुअरीभित्र 10 लाख र मार्चभित्र बाँकी 10 लाख डोज खोप ल्याउने सरकारको तयारी छ। खोप खरिदका लागि देखिएका प्राविधिक अप्ठ्यारा फुकाउने निर्णय मन्त्री परिषदले गरिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। त्यसका लागि उत्पादक कम्पनीलाई खोप खरिदका लागि भुक्तानी 80% अग्रिम दिनुपर्नेछ। त्यसका लागि कानुन बाधा देखिएकाले बाधा अड्काउ फुकाउ गर्दै त्यस्तो निर्णय गरिएको छ। सरकारले अब तत्काल खोप ल्याउने र देशैभरिका नागरिकहरूलाई खोप उपलब्ध गराउने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ऐनको दफा 74 खको व्यवस्था प्रयोग गरी मन्त्री परिषदले सिरमको शर्त मान्दै सार्वजनिक खरिद प्रक्रियाका नीतिगत जटिलता फुकाएको हो। कोरोना भाइरसका कारण माथिल्लो तहमा अध्ययन गर्न नपाएका विद्यार्थीले छात्रवृत्ति समेत पाएका छैनन्। उच्च शिक्षा सुधार परियोजना अन्तर्गत विश्वविद्यालय अनुदान आयोग मार्फत उपलब्ध हुने 4औं वर्षको छात्रवृत्ति उनीहरूले नपाएका हुन्। गत 31 डिसेम्बरमा परियोजनाको समय सकिएको र कोभिडका कारण माथिल्लो कक्षामा पुग्न नपाएका गरिब विद्यार्थी छात्रवृत्ति पाउनबाट वञ्चित भएका छन्। विपन्नका लागि छुट्याएको रकम विश्व ब्याङ्कबाट सरकार हुँदै विद्यार्थी वित्तीय सहायता कोषमा जम्मा भएको छ। कोषमा 6 करोड 1,20,000 रुपैयाँ सञ्चित छ, तर परियोजना सकिएकाले विद्यार्थीले रकम पाएका छैनन्। परियोजना सकिने दिन 31 डिसेम्बरमा कोषमा रकम आइपुगेको थियो। कोभिडका कारण विद्यार्थीहरू एउटै वर्षमा धेरै समय बस्नु परेको र 4 जनवरीमा मात्र 4औं वर्षमा आएकाले उनीहरूले छात्रवृत्तिको रकम पाउन सकेका छैनन्। शैक्षिक सत्र असारमा गर्ने तयारी भए पनि सरकारले अन्तिम निर्णय भने गरिसकेको छैन। तर शिक्षा नियमावलीको 9 संशोधन गरेर भर्ना प्रक्रियाको नयाँ व्यवस्था भने गरेको छ। कक्षा 10 मा पनि अब भर्ना हुन पाइने भएको छ। शिक्षा नियमावलीको 9 संशोधन गरेर कक्षा 9 मा भर्ना भएर रजिस्ट्रेसन फारम भरेपछि त्यही विद्यालयबाट एसी माध्यमिक शिक्षा परीक्षा दिनुपर्ने प्रावधान हटाएको छ। मूल नियमावलीको 80 मा महामारी वा यस्तै अन्य विपदका कारण पठन पाठन अवरुद्ध भई विद्यालयबाट स्थानान्तरण हुनु परेका विद्यार्थीले स्थानान्तरण भई आउन चाहेको स्थानको विद्यालयले त्यो बेहोरा खोली निवेदन दिएमा सम्बन्धित विद्यालयले त्यस्तो विद्यार्थीलाई अब पठन पाठन गराउन सक्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सीआईएनलाई जानकारी दिनुभयो। नियमहरू त पालना गर्नु पर्यो नि त। टर्म्स कन्डिसनमा पाउँछ। त्यो चाहिँ सर्वकक्षामा ट्रान्सफर हुँदा नि यति समयभित्र भइसक्नुपर्ने, विषय मिल्नुपर्ने, त्यसको ट्रान्सफर लिएको हुनुपर्ने भन्ने नियम त अरू कक्षामा पनि छ नि त। अब 10 मा चाहिँ सर्नै नपाउने प्रतिबन्ध थियो। त्यो सर नपाउने, अब त्यो कस्तोमा पाउने भने त रजिस्ट्रेसन भर्दाखेरिमा त्यो बेला पछि परीक्षा बोर्डले कार्यविधिमा उसले भन्छ। त्यो चाहिँ जस्तो 9 मा पढेको विषय चाहिँ पढाइ हुने स्कुल हुनु पर्यो। ऐच्छिक विषय कुनै विषय पढाएको छैन त्यही विषय पढाइ हुनु पर्यो। त्यस्तो विषयहरू हेर्ने कुराहरू हुन्छ कि त्यो चाहिँ। यसअघि वैवाहिक सम्बन्धका कारण वा सरकारी कर्मचारी रहेका अभिभावकको सरुवा भएको अवस्थामा बाहेक कक्षा 10 मा भर्ना हुन नपाइने व्यवस्था थियो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा एमिकस क्युरी अदालतका सहयोगीले हिजोबाट बहस सुरु गरेका छन्। नेपाल बारको तर्फबाट एमिकस क्युरीका रूपमा वरिष्ठ अधिवक्ता बद्री कुमार कार्कीले संविधानमा लेखिए अनुसार फैसला गर्न संवैधानिक इजलासलाई आफ्नो राय दिनुभएको छ। कार्कीले 2072 को संविधानले विघटनको अधिकार नहटाएको दावी समेत गर्नुभएको छ। लगतै न्यायाधीश अनिल कुमार सिन्हाले अहिलेको व्यवस्थामा राखिएको कुरा साइलेन्ट हो कि रहन गएको भनेर प्रश्न गर्नुभएको थियो। कार्कीले न्यायाधीशको प्रश्नमा भने अहिलेको व्यवस्था अनुसार धारा 85 मा पनि साइलेन्ट हो, धारा 76(7) मा पनि साइलेन्ट हो भनेर जवाफ दिनुभएको थियो। एमिकस क्युरीलाई अदालतको सहयोगी मानिन्छ। अदालतमा कुनै पनि संवैधानिक संकट आयो र अप्ठ्यारो अवस्था आयो भने एमिकस क्युरी मगाउने गरिन्छ। एमिकस क्युरीले सम्बन्धित मुद्दाको पक्ष या विपक्षमा नलागी स्वतन्त्र र निष्पक्ष ढंगले आफ्नो राय दिन्छ भन्ने विश्वास गरिन्छ। नेकपाका दुवै समूहबीच शक्ति प्रदर्शन गर्ने होडबाजी चलिरहेकै बेला नेपाली कांग्रेसले पनि त्यस्तै कार्यक्रम ल्याउने तयारी गरेको छ। कांग्रेस केन्द्रीय कार्य समितिको आज बस्ने बैठकले प्रतिनिधि सभा विघटन विरुद्धमा ठूला सभाहरू गर्ने
तयारी गरेको छ। कांग्रेस महामन्त्री प्रकाश शरण महतले सभा राजधानीमा मात्रै गर्ने कि प्रदेशमा केन्द्रित भएर गर्ने भन्ने विषयमा छलफल भइरहेको र आज निर्णय हुने बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पनि आज कोरोना महामारीका सम्बन्धमा छलफल हुने र आन्दोलनका कार्यक्रमका विषयमा पनि बैठकले तय गर्ने सीआईएनसँग बताउनुभयो। आन्दोलनको कार्यक्रमहरू जे प्रस्तुति यस बीचमा भएको छ, व्यापक सहभागिताका साथ देशभरि जति प्रदर्शनहरू भएका छन्, यसबारे स्वाभाविक रूपमा आन्दोलनको कार्यक्रमको क्रममा सुरुदेखि नै थियो र अहिले कार्यक्रम सम्पन्न गरेर उत्साहपूर्ण ढङ्गले देशव्यापी सहभागिता गरिसकेर त्यसको समीक्षात्मक चरणमा पनि छ। त्यसैले भोलिको केन्द्रीय कार्य समितिको बैठकले यो विषयका अलावा पार्टीको आन्तरिक जीवनको सन्दर्भमा क्रियाशील संस्थादेखि महाधिवेशनको सन्दर्भसम्मको विषयमा छलफल गर्नेछ, विमर्श गर्नेछ। नेपाली कांग्रेसले सरकारको पक्षमा वा विपक्षमा लागेको भन्ने अन्यलता हटाउन नसकेको सन्दर्भमा आज त्यस विषयमा थप छलफल गरेर निर्णय गर्ने पनि बताएको छ। आन्दोलन थप कार्यक्रम ल्याउने र पार्टीको महाधिवेशन सुनिश्चित गर्नका लागि नेतृत्वलाई दबाब दिने गरी पौडेल पक्षले पनि फागुन 5 गते जिल्ला सभापतिहरूको भेला बोलाइसकेको थियो। शेरबहादुर देउवा नेतृत्वको कांग्रेसले वर्तमान केन्द्रीय समितिको कार्यकाल सकिन अब 22 दिन मात्रै बाँकी छ। सँगै कांग्रेसले वैधानिकताको संकट हटाउन बाधा अड्काउ फुकाउ खोजिरहेको छ। पार्टीको वैधानिकताको संकटमाथि छलफलका लागि आज केन्द्रीय कार्य समितिको बैठक बोलाएको सन्दर्भमा त्यस विषयमा पनि छलफल हुने प्रवक्ता शर्माले सीआईएनसँग बताउनुभयो। पछिल्ला महिनामा आयात बढ्दै गएपछि त्यसको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तारमा देखिन थालेको छ, जसकारण निक्षेप अपेक्षित रूपमा बढ्न सकेको छैन भने कर्जा विस्तार उच्च रहेको छ। यसको मुख्य कारण बढ्दो आयातसँगै पछिल्ला आर्थिक गतिविधिहरू नै रहेको जानकारहरू बताउँछन्। राष्ट्र बैंकका अनुसार गत साता वाणिज्य बैंकहरूको निक्षेप 2 अर्ब रुपैयाँले बढेर 37 खर्ब 67 अर्ब रुपैयाँ पुगेको छ। सोही अवधिमा कर्जा प्रवाह 29 अर्ब रुपैयाँले बढेको देखिन्छ। गत माघमा वाणिज्य बैंकहरूको कुल निक्षेप 4 अर्ब रुपैयाँले मात्र बढेको छ। कर्जा प्रवाह भने 73 अर्ब रुपैयाँले वृद्धि भएको छ। यसले पनि निक्षेप संकलनको तुलनामा कर्जा विस्तार दर उच्च रहेको विज्ञहरूको भनाइ छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा नागरिक अन्धकारमा तर बिजुली खेर जाँदै राज्यलाई करोडौं नोक्सानी। हामी त 50 करोड नोक्सानीमा गइसक्यो। पुरा भएन क्या, बन्दै छ त पुरा भएन। आजभन्दा 12 वर्ष पहिलेदेखि त बन्न थालेको त्यो सब स्टेसन। इन्धनको मूल्य अचाक्ली बढ्यो। विश्व स्वास्थ्य संगठनद्वारा एस्ट्राजेनेकाको खोपलाई मान्यता लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बाल विवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बाल विवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरमा अगाडि बढौँ। के बाल विवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ। हामी त गइराखेको छु, भनिराखेको छु। नबुझ्ने व्यक्तिलाई भन्ने नहुँदा झगडा पनि गरिराखेको छु। तिनीहरूले सम्झाएको छु। बाइबलमा चर्चमा बाल विवाह छैन। मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला। त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बाल विवाहलाई रोकौँ। तलबुल इल्म फरिदतुन अला कुल्ली मुस्लिम। प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा उच्च करले इन्धन अचाकली महँगो शीर्षकमा खबर लेखिएको छ। पेट्रोलियम पदार्थमा लगाइएको 100% करका कारण सर्वसाधारण इन्धन खरिदमा चर्को मूल्य तिर्न बाध्य भएका छन्। यसले इन्धनसँग अन्तर सम्बन्धित सबैजसो सामग्रीको भावलाई प्रभावित गरेको छ। हाल नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनबाट पेट्रोल प्रति लिटर 53 रुपैयाँ 97 पैसामा खरिद गरेको छ। यसमा सरकारले मूल्य अभिवृद्धि कर भ्याट सहित सम्पूर्ण राजस्व करिब 55 रुपैयाँ लिन्छ। निगमका अधिकारीले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटबढ हुँदा त्यसै अनुसार समायोजन गर्नुपर्ने बाध्यता आफूहरूको रहेको प्रतिक्रिया दिएका छन्। अहिले निरन्तर मूल्य बढिरहेको छ। आयल निगमद्वारा जारी विज्ञप्तिमा हिजो राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ बढाइएको उल्लेख गरिएको छ। इन्धनको मूल्य 2.5 वर्ष यताकै उच्च रहेको छ। अन्य वस्तुमा पनि भाव बढ्ने संकेत देखिएको छ। कान्तिपुरकै भित्री पृष्ठमा अनुगमनमा 1.25 करोड खर्चिए पनि रोकिएन महँगी शीर्षकमा खबर लेखिएको छ। बजार भाव हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन, झन बढेको बढै छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट मात्रै अनुगमन तथा उपभोक्ता हक हित सचेतनाका नाममा 2.5 वर्षमा 1 करोड 26 लाख रुपैयाँ खर्च भएको छ। तर 2.5 वर्षकै बजार मूल्य विश्लेषण गर्दा बजार नियन्त्रणमा देखिएको छैन। कान्तिपुरकै समाचारमा सुरक्षाकर्मी खोसिएपछि 1.5 दर्जन पूर्व मन्त्रीले दिए निवेदन शीर्षकमा खबर लेखिएको छ। कांग्रेस नेता तथा पूर्व मन्त्री रामशरण महतले केही दिनअघि अङ्गरक्षक फिर्ताको जानकारी दिन पुग्नुभएका सुरक्षा अधिकारी समक्ष भन्नुभएको थियो, म हाई थ्रेट भएको नेता हुँ, म माथि यसअघि पटक पटक आक्रमण भएका छन्, तर एकाएक सरकारले नै सुरक्षाकर्मी फिर्ता लिने निर्णय गरेछ, यसले त झन थ्रेट महसुस गरेको हुँ। ती सुरक्षा अधिकारीले कार्यविधि अनुसार गर्नु भन्ने सरकारको आदेश हो भनेपछि महतले भन्नुभएको थियो, गृह सचिव, गृहमन्त्री र आवश्यक परे प्रधानमन्त्रीसँगै कुरा गर्नेछु। पूर्व विचार गरिदिन पूर्व राजा ज्ञानेन्द्रले पनि निवेदन दिनुभएको छ। गृहका कर्मचारीले फर्काएनन्, प्रहरी र सशस्त्रका 40 भन्दा बढी चालक भनेर पनि समाचारमा उल्लेख गरिएको छ। नयाँ पत्रिका दैनिकले निर्वाचन आयोगको उल्टो शैली शीर्षकमा खबर छापेको छ। संवैधानिक निकाय निर्वाचन आयोगका प्रमुख दुईवटा काम हुन्, राजनीतिक दल सम्बन्धी विवादको छिनोफानो गर्नु र तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु। परिपूरक यी दुईवटै काम आयोगले यति बेला सँगसँगै गर्नुपर्ने अवस्था छ। तर आयोगले राजनीतिक दल सम्बन्धी विवादलाई थाँती राखेर निर्वाचन तयारीका अन्य काम धमाधम अगाडि बढाएको छ। जबकि पूर्व निर्वाचन आयुक्तहरूले भने नेकपा विवादलाई लिएर निर्वाचनका लागि अझै राजनीतिक वातावरण बनि नसकेको बताउँदै आएका छन्। कान्तिपुर दैनिकले नेकपा र सूर्य चिन्ह नै फ्रिज हुने विकल्पमा छलफल शीर्षकको खबर छापेको छ। निर्वाचन आयोगले नेकपा र सूर्य चिन्ह समेत फ्रिज निष्क्रिय हुने गरी अघि बढ्न सक्ने विकल्पमा समेत आन्तरिक छलफल थालेको छ। जे निर्णय गरे पनि एउटा पक्षले आरोप लगाउने भएपछि दुवैलाई आधिकारिकता नदिने कोणबाट आन्तरिक छलफल भइरहेको स्रोतलाई उद्धृत गर्दै पत्रिकाले लेखेको छ। आयोगले नेकपालाई आधिकारिकता नदिने सम्भावना देखेपछि नेकपाका दुवै समूह सशंकित बनेको खबरमा उल्लेख छ। राजधानी दैनिकले राजस्व छली र आर्थिक अपराध धमाधम बाहिरिँदै शीर्षकमा पहिलो पन्नामा मुख्य खबर बनाएर छापेको छ। पछिल्लो समय मुलुकमा राजस्व छली र आर्थिक अपराध गर्नेहरू धमाधम कानुनी दायरामा आउन थालेका छन्। 1000 बढी फर्मले अरबौं रुपियाँ राजस्व छली गरी आर्थिक अपराध गरेको तथ्य पनि बाहिरिएको छ। आर्थिक अपराधमा संलग्नलाई कानुनी दायरामा ल्याउने श्रृङ्खला जारी रहेको र उनीहरूको जालो तोड्ने दाबी सरकारी निकायले गरेको छ। 3 वर्षमा 4 खर्ब 8 अर्ब 10 करोड रुपियाँको बिगो दाबी सहितको मुद्दा दायर भएको छ। 1890 वटा फर्म माथि कारबाही समेत गरिएको मधुजङ पाण्डेले लेखेको खबरमा उल्लेख छ। अन्नपूर्ण पोस्ट दैनिकले उत्तरी नाकामा फेरि अल्झन शीर्षकको खबर छ। नेपाल र चीन बीचको सम्झौता अनुसार 6 नाका सञ्चालनमा आउनुपर्ने हो, तर जसो तसो सञ्चालित दुईवटा नाका तातोपानी र रसुवा गढी पनि खुल्दै बन्द हुँदै गरिरहेका छन्। पछिल्लो पाली बल्ल खुलेका यी दुई नाका फेरि केही दिनका लागि बन्द भएका छन्। दुई मुलुकबीच सन् 2016मा पारवहन ढुवानी सम्झौता भएको थियो। त्यसलाई कार्यान्वयन गर्न सन् 2019 अप्रिल 29मा नेपाल चीन पारवहन ढुवानी प्रोटोकल भयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको द्विपक्षीय र क्षेत्रीय व्यापार महाशाखाका सहसचिव प्रकाश दाहालले त्यो सम्झौता अनुसार 6 नाका मार्फत नेपालले चीनसँग
आयात निर्यात कारोबार गर्न पाउने सुविधा प्राप्त गरेको बताउनु भएको थियो, तर त्यसो हुन सकेको छैन। उत्तरी नाकामा अझै पनि उल्झन छ, राजेश वर्माले लेख्नु भएको छ। साझा खबरमा अब तपाईको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन। आजको हेलो सीआईएनमा हामी लोकसेवा आयोगसँग सम्बन्धित प्रश्नहरू समेट्दैछौँ, जसको जवाफ दिँदै हुनुहुन्छ लोकसेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदी। टोकन कुमार खड्गा कैलालीदेखि। यो लोकसेवा आयोगमा स्काभेटर अपरेटर अथवा हेभी इक्विपमेन्टको खुल्छ कि खुल्दैन, खुल्छ भने कहिले खुल्छ, स्काभेटरको कुन तहको कुन श्रेणीमा त्यसलाई अङ्कित गरिएको छ? यो हेभी इक्विपमेन्ट अपरेटरहरूको विज्ञापन राजपत्र अनङ्कित प्रथम श्रेणी अर्थात् नासु सरहको विज्ञापनमा खुल्छ। यसको अहिले हालसालै विज्ञापन भएको छ यो सरहको चाहिँ। अब त्यो हेभी इक्विपमेन्ट अपरेटरको पनि छ, एकचोटि विज्ञापन हेर्नु होला। यो विज्ञापन चाहिँ गत अन्तिम बुधबार भएको हो। राजन सुनार हो। मेरो नागरिकताको जम्मा मिति र मार्कसिटको जम्मा दर्ता फरक भएको छ, लोकसेवा परिवहन भनेको समस्याको दर्शन खोजेको। फरक मिति भएपछि फर्म भर्न पाइँदैन, तर त्यसलाई जिल्ला प्रशासन कार्यालयबाट कुन चाहिँ सही हो, नागरिकताको नै सही हो भन्ने एउटा पक्ष र अर्को चाहिँ त्यो सर्टिफिकेट पनि त्यही नागरिकतावालाकै हो भन्ने पनि पुष्टि हुनु पर्यो। फरक मान्छेको हुन पनि सक्छ। त्यसो भएको हुनाले यो दुवैको प्रमाणित गर्ने चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर एउटा कागज बनाएर राखिराख्ने र लोकसेवा आयोगको फर्म भर्दाखेरि त्यो कागज समेत पेश गर्ने। दार्चुलाबाट पारस धामी। नेपाल विद्युत प्राधिकरणले लोकसेवाको विज्ञापन कहिले खोल्छ होला? त्यसको कार्यतालिका त छ, तर यसपालि कोभिडको कारणले त्यो कार्यतालिका अनुसार विज्ञापन हुन सकेको छैन। हरेक वर्ष विज्ञापन हुन्छ। विद्युत प्राधिकरणको विभिन्न तहका पदहरूको लागि कार्यतालिका लोकसेवाको वेबसाइटमा छ, त्यहाँ हेर्नु होला। यो पालि चाहिँ त्यो कार्यतालिका अनुसार विज्ञापन भएको छैन, तर आगामी दिनहरूमा त्यही कार्यतालिका अनुसार नै विज्ञापन हुन्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना विचार, प्रतिक्रिया तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठनले अक्सफोर्ड एस्ट्रेजेनिकाले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको छ। कोभिड-19 को महामारीसँग सङ्घर्षरत कमजोर एवं गरिब राष्ट्रलाई खोप प्रदान गर्न यस स्वीकृतिले सहज बनाउने विश्व स्वास्थ्य संगठनको विश्वास रहेको छ। त्यसैगरी कोभिड भाइरस उत्पत्तिबारे अध्ययन गर्न चीनको वुहान पुगेको विश्व स्वास्थ्य संगठनको अनुसन्धानकर्ताको टोली पनि फर्किएको छ। स्थलगत अध्ययनपछि चीन र WHO का वैज्ञानिकहरूले संयुक्त रूपमा रिपोर्ट बाहिर ल्याउने तयारी समेत गरिरहेका छन्। भारतमा विगत 6 महिनादेखि जारी किसान आन्दोलनका समर्थकप्रति नरेन्द्र मोदी सरकार थप आक्रामक बन्दै गएको छ। त्यसै क्रममा शनिबार जलवायु अभियन्ता दिशा रविलाई पक्राउ गरेको छ। उहाँको पक्राउपछि मोदी सरकारको कडा आलोचना समेत भइरहेको छ। रविलाई दिल्ली प्रहरीले शनिबार गृहनगर बेंगलोरबाट पक्राउ गरेको थियो। 21 वर्षीय रवि जलवायु अभियन्ताका रूपमा भारतभर परिचित हुनुहुन्छ। भारतीय प्रहरीले थप आन्दोलनलाई कडाई बनाउन सुरक्षाकर्मी परिचालन गरेको त्यहाँका सञ्चार माध्यमले लेखेका छन्। अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले जित निकालेको छ। हिजो भएको खेलमा चन्द्रपुरले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै चन्द्रपुरले 11 खेलमा 9 अङ्क जोडेको छ। लीगमा तेस्रो जित निकालेको चन्द्रपुर 6औं स्थानमा रहेको छ। म्याग्दी र पर्वत जिल्ला मुख्यमन्त्री कप गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फ क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पोखरा रंगशालामा हिजो भएको पहिलो खेलमा म्याग्दीले 2-0 को सोझो सेटमा नवलपुरलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको छ। यस्तै दोस्रो खेलमा पर्वतले स्याङ्जालाई 25-14 र 25-6 को सोझो सेटमा पराजित गरेको छ। तेस्रो बीपी कोइराला स्मृति राष्ट्रिय कुस्ती प्रतियोगितामा नेपाली सेनाले 2वटा स्वर्ण सहित 4 पदक जितेको छ। हिजो भएको खेलमा सेनाका लागि शिवाङ्गी दुबे र सुशीला चन्दले स्वर्ण दिलाउनु भएको हो। जिल्लामा भएको उत्पादन प्रसारण लाइनमा जोड्न नसक्दा बिजुली खेर जाँदै नागरिक अन्धकारमा। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश र अरू खबर, कार्टुन पनि बाँकी छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। विद्यालयको उत्कृष्ट शिक्षकको रूपमा सम्मानित हुनुभएको छ कलावती परियार। हाम्री छोरीले समाजमा कत्रो इज्जत राखिन् है बुढा। ठुलठुला पाहुना, शिक्षक, विद्यार्थी सबैले कस्तो प्रशंसा गरेका।
हो त नि, आखिर छोरी कसको? खुब ऊ बेलामा छोरीलाई बजारमा राखेर क्याम्पस पढाउँदा गाउँलेले कति कुरा काटे। छोरी पढाएर के हुन्छ भने तपाईले नि साथ दिनु भएन। त्यो त छोरी एक्लै बस्दा उसैलाई केही गाह्रो होला कि भनेर पो त। त्यति दुःख खेपेर छोरीलाई पढाएकी थिइन भने आज हाम्रो शिर यसरी उच्च हुन्थ्यो। छोरीलाई पढ्न दिउँ, अघि बढ्न दिउँ। कोइकाको सहयोगमा युनेस्को, युएनएफपीए, युएन वुमन र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब बिजुलीको कुरा। नेपालमा एकातिर विद्युत अभावमा दर्जनौं बस्तीका लाखौं नागरिक अँध्यारोमा बस्न बाध्य छन्। अर्कोतर्फ उत्पादन भएको बिजुली प्रयोगमा आउन पाएको छैन, खेर गइरहेको छ। निजी क्षेत्रले उत्पादन गरेको विद्युत प्रसारण लाइनको जोड्न नसक्दा करोडौं घाटा समेत बेहोर्नु परेको छ। 25 मेगावाटको दोलखाको सिंगटी जलविद्युत आयोजना गएको असारमा नै सम्पन्न भएको हो। सिंगटी लामो साँगुसम्मको 132 केबी प्रसारण लाइन बन्न नसक्दा अहिले यस आयोजनाबाट उत्पादन हुने विद्युत खेर गइरहेको छ। आयोजनाका प्रमुख मनहरी सापकोटा। हामी त 50 करोड नोक्सानीमा गइसक्यो। पूरा भएन क्या, बन्दै छ त पूरा भएन। आजभन्दा 12 वर्ष पहिलेदेखि त बन्न थालेको त्यो सब स्टेसन। प्रसारण लाइनको अभावमा आयोजनाले मासिक 6.5 करोड घाटा बेहोरिरहेको छ। दोलखाकै 19 मेगावाटको खिम्ती आयोजनाको विद्युत पनि खेर गइरहेको छ। मुस्ताङको थापाखोला जलविद्युत आयोजनाले निर्माण भएको 3 वर्ष र म्याग्दीको घलेम्दी खोला जलविद्युत आयोजनाले 1 वर्षपछि मात्र प्रसारण लाइन पाए। घलेम्दी खोला जलविद्युत आयोजनाका सञ्चालक प्रमोद श्रेष्ठ। 2074-75 मा सिद्धिनु पर्ने हो, अब यो 77 2 वर्ष चाहिँ ढिलो भयो। यसले गर्दाखेरि चाहिँ अब भनौँ न धेरै अब म्याग्दीमा धेरै विद्युत उत्पादन भइसक्थ्यो अब अथवा निर्माण हुँदैसक्थ्यो, त्यसले गर्दा ढिलो भएको। म्याग्दीमा अब म्याग्दी खोलामा 2टा, काली खोलामा 2टा होइन, अब तपाईँको निलगिरीमै 2टा, 350-400 मेगावाट चाहिँ अब निर्माण चरणमा चाहिँ गइसकेको छ। अहिले प्रसारण लाइनले गर्दाखेरि अब धेरै प्रवर्धकहरू पछाडि हट्नुपर्ने बाध्यता भएको छ कि। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अनुसार प्रसारण लाइनको अभावमा नेपालमा निजी क्षेत्रबाट उत्पादित 100 मेगावाट भन्दा बढी विद्युत प्रसारण लाइन नपाएर खेर गइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका अध्यक्ष कृष्ण आचार्य। अनि हामीहरू चाहिँ आयोजना सम्पन्न हुने बेला सम्बन्धमा प्रसारण लाइन पनि कम्प्लिट हुन्छ भन्ने विश्वासको भरमा हामीले काम गर्छौँ। अब हाम्रो गति चाहिँ रोकिँदैन निजी क्षेत्रको, किनभने चाहिँ लगानी भएको छ। हाम्रो आफ्नो चाहिँ केही तलमाथि पर्यो भने आफ्नो जान्छ। अब सरकारी निकायले काम गर्ने कुरामा चाहिँ टाइममा स्वीकृति दिँदैन। त्यसको मार चाहिँ प्रत्यक्ष मार चाहिँ हामी निजी क्षेत्रका उत्पादकहरूलाई पर्छ। नेपाल विद्युत प्राधिकरणले भने आर्थिक स्रोत र स्थानीयको अवरोधका कारण प्रसारण लाइन विस्तारमा समस्या भइरहेको बताउँछ। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र मान साक्य। प्रसारण र वितरणको सञ्जाल पुरानो र अपर्याप्त छ। सुदृढीकरण गर्दा आर्थिक स्रोतको समस्या छ। आर्थिक स्रोत अहिले विगतभन्दा धेरै बढी छ, तर त्यसले पनि पुग्ने अवस्था छैन। ती पुरानो सञ्जालहरूलाई परिवर्तन, पुनर्स्थापन या नयाँ सञ्जाल बनाउनको लागि सर्वसाधारणको अवरोधको पनि अलिकति समस्या हामीले भोगिरहेका छौँ। करिब 700 मेगावाट विद्युत उत्पादन हुने आयोजना निजी संस्था मार्फत सम्पन्न भएका छन्। नेपालमा अहिले दैनिक 1400 मेगावाट विद्युतको माग हुन्छ। उत्पादन भएको विद्युत खेर गइरहँदा 700 मेगावाट भने भारतबाट आयात गर्नु परेको छ। सीता शर्मा, CIN काठमाडौँ। दाना कुस्मा दोदी करिडोर भरतपुर बर्दघाट मर्स्याङ्दी काठमाडौँ चिलिमे त्रिशुली समुद्र टार त्रिशुली 3 बिहब कोशी करिडोर इनरुवा तोमलिङ टार खण्ड प्रसारण लाइन पनि अहिलेसम्म अधुरै छन्। त्यसकारण बिजुली खेर जानुपर्ने अर्को बाध्यता पनि देखिएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। मोटोपनले हुने समस्या र मोटोपन कम गर्न के गर्ने? मुटुको विशेष गरी रक्तचाप मधुमेहको भयावह अवस्था देखा परिरहेको छ। मोटोपनकै कारणले गर्दाखेरि विशेष गरी 45-50 कटेका घुँडाका हड्डीहरू खिएको समस्याहरू, शरीरमा कोलेस्ट्रोलको मात्राहरू बढी पर्ने, जसले गर्दाखेरि हृदयघातहरू समेत गराएर मान्छेको मृत्यु समेत गराउने भएको हुनाले मोटोपन खतरनाक समस्याको रूपमा नेपाली समाजमा देखा परिरहेको हुनाले मोटोपन नियन्त्रण गर्नको लागि विशेष गरी खानपिनमा र दैनिक क्रियाकलापहरूमा धेरै ध्यान दिनुपर्दछ। खानपिनमा विशेष गरी बेलुकाको खाना सकेसम्म हामीले 5 बजे 6 बजे नै खाना खानुपर्छ। कालीन खाना खाँदाखेरि हल्का किसिमका खानाहरू, रेसादार सागपातहरू भएका खानाहरू प्रयोग गर्नु उचित देखिन्छ। मनतातो पानीहरू बढी पिउने बेलुका, र मनतातो पानीमा सकिन्छ 1-2 थोपा कागतीहरू राखेर खाँदा अझ प्रभावकारी हुन सक्छ।
कविराज रमेश पनेरूसँग सिआइएनले गरेको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। भागरथी बलात्कार र हत्याका अभियुक्त पक्राउ, उनकै सहपाठी संलग्न रहेको खुलासा। राजस्व छली र आर्थिक अपराध धमाधम बाहिरिँदै इन्धनको मूल्य अचाकले बढ्यो। ऐनका दफा निलम्बन गरेर सहुलियत दरमा कोरोना विरुद्धको खोप किन्दै सरकार। कोभिडले शैक्षिक सत्र लम्बियो। विपन्नको छात्रवृत्ति जोखिममा, अब 10 कक्षामा पनि फरक विद्यालयमा भर्ना पाइने। नेकपाका दुवै समूहलाई आधिकारिकता नदिने गरी छलफल चलाउँदै निर्वाचन आयोग। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनुवाई अन्तिम चरणमा। वैधानिकता सङ्कट टार्न बाधा अड्काउ फुकाउ खोज्दै काङ्ग्रेस। विश्व स्वास्थ्य संगठनद्वारा एस्ट्रेजेनेकाको खोपलाई मान्यता। कोरोना भाइरसबारे अध्ययन गर्न वुहान पुगेको अनुसन्धान टोली फर्कियो। र राष्ट्रिय कुस्ती प्रतियोगितामा नेपाली सेनालाई 2 स्वर्ण। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा विभिन्न दोषीहरूलाई कारबाही गर भन्दै नाराबाजी भइरहन्छ। कहिले बलात्कारसँग जोडिएको, कहिले अपराधसँग जोडिएका दोषीहरूलाई नजिक पुगेका छौँ सरकारले भन्छ, तर कारबाही गर्दैन भन्ने प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ गृह मन्त्रालय लेखिएको छ। गृहमन्त्री जस्तै देखिने व्यक्ति पछाडिपट्टि फर्केर हेरिरहनु भएको छ। अलि पर कारबाही गर भनेर थुप्रै मान्छेहरू उभिरहेका छन्, नाराबाजी गरिरहेको जस्तो देखाइएको छ। गृहमन्त्रीले जवाब दिनुभएको छ। तल चाहिँ यस्तो लेखिएको छ, भर्खर त दोषी नजिक पुग्यौँ, अब ओरपर पुग्नु पर्यो, त्यसपछि आसपासमा पुग्नु पर्यो, अनि निकटमा पुग्नु पर्यो, फेरि छेउछाउमा पुग्नु पर्यो, टाइम त लाग्छ नि। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।